सबै देश एकजुट भएर परोपकारी भावनाले त्यागको भावनाले काम गर्नुपर्ने ठाउँमा केही पक्ष केही तत्त्वहरू त्यागको भावनाले होइन यसलाई एउटा मौकाको रूपमा कमाउने मौकाको रूपमा पनि प्रयोग गर्नु थालेको त्यस्ता कुराहरू तपाईँहरूले देखिराख्नु भएको छ। किन यस्तो भयो भनेर प्रश्न गऱ्यो भनेदेखि डराउनु पर्ने अवस्था छ, पत्रकारहरू कुटिहाल्छन्। यस्तो पनि सोध्ने हामीलाई, हामीले दायाँ माया गरे पनि देख्ने, अलिकति हामीले फाइदा कमाउन खोजे पनि देख्ने, अनि देखेर ढाकछोप नगरेर प्रश्न गर्ने भनेर आक्रमण गर्ने कुटपिट गर्ने त्यो प्रवृत्तिको सम्बन्धमा पनि मैले केही भनिरहनु पर्दैन। हुन त माननीय प्रधानमन्त्री गृहमन्त्रीज्यू यहाँ हुनुहुन्छ, तर यस्ता कुराहरूप्रति सरकारले ध्यान दियोस्, नियन्त्रण गरोस्, कारवाही गरोस् भन्ने जनताको भावना छ, गृहमन्त्रीज्यूलाई थाहै छ। तैपनि म त्यतापट्टि ध्यान आकर्षण गर्न चाहन्छु। सरकारले कति सक्छ यो कुरा सरकारका जिम्मेवार व्यक्तिहरूसँग कुरा गर्दा उहाँहरूको अलिक ढाकछोप गर्न खोज्ने खालको अनुभव हुने खालका कुराहरू देखेँ। मैले भने यो ढाकछोप गर्ने खालका कुराहरू नगर्नुहोस्। यस्ता बेलामा जति बेर मान्छे अभरमा छ त्यस बेला कसैले यदि कुनै राहत सहुलियतको दुरुपयोग गर्छ, अरू ढङ्गले चलाउँछ भने ती कुराहरू मान्य हुन सक्दैनन्, सही हुन सक्दैनन् र नेपाली जनताले सहँदैन भन्ने कुरा त नुवाकोटमै देखियो। जे गर्न खोजिएको थियो त्यो गर्न नदिएर जनताले कब्जा गरेर अगाडि बढाएको हामीले नुवाकोटमै देख्यौँ।